फिलिपी 4 को 10 पददेखि हामी पढ्दैछौँ। तर म प्रभुमा साह्रै आनन्दित भए कि अब धेरै समयपछि मेरो निम्ति तिमीहरूको विचार तिमीहरूमा पलाएर आयो। यद्यपि मन दिइरहेका त थियो, तथापि तिमीहरूले मौका परेको थिएन। खाँचो परेर त मैले भनेको होइन, किनकि जुनसुकै परिस्थितिमा म भए पनि त्यसैमा सन्तुष्ट रहनु मैले सिकेको छु। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु। हरेक कुरामा सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरो मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँ म सबै कुरा गर्न सक्छु। I rejoiced in the Lord greatly that now at length you have revived your concern for me. You were indeed concerned for me, but you had no opportunity. Not that I am speaking of being in need, for I have learned in whatever situation I am to be content. I know how to be brought low, and I know how to abound. In any and every circumstance I have learned the secret of facing plenty and hunger, abundance and need. I can do all things through him who strengthens me. So, परमेश्वरको वचनले के भन्दैछ? पौलले यहाँ चिठी लेखिरहेको छ फिलिपीको मण्डलीलाई, जुन चाहिँ अफरिङ उसलाई जुन भेटी पठाइदिएको थियो पौललाई, त्यो भेटीलाई उसले उल्लेख गरिरहेको छ कि कसरी त्यो फिलिपीको चर्चले उसलाई ब्लेस गरेको थियो। अनि उसले धन्यवादी भइकन उसले चिठी लेखिरहेको छ। अनि उसले के भन्दैछ भने चाहिँ फिलिपीको मण्डलीले पौललाई सम्झिरहेको थियो, तर अहिले चाहिँ जुन तिमीहरूले मलाई अफरिङ पठाइदिएको छ अथवा जुन भेटी पठाइदिएको छु, म त्यसको निम्ति एकदमै आनन्दित छु। किन भन्दाखेरि भेटीले गर्दाखेरि होइन, तिमीहरूको कन्सर्नको लागि, तिमीहरूले मेरो लागि गरेको देखाएको, तिमीहरूले मेरो निम्ति के भन्नु मन दिइरहेको कुराको लागि चाहिँ म एकदमै तिमीहरूसँग धन्यवादी छु भनिकन पौलले यो चिठी पनि लेखेको छ। सो यसबाट हामी के बुझ्छौँ भने फिलिपीको चर्चले पौललाई उसको सेवकाईमा सपोर्ट गर्दैछ। अनि पौलले भन्दैछ, तिमीहरूले मलाई जुन भेटी पठाएका छौ, त्यो भेटी चाहिँ मैले खाँचो परेर मैले तिमीहरूलाई मागेको होइन, तर मैले सिकेको छु जुनै पनि परिस्थितिमा म सन्तुष्ट हुनु। मतलब एउटा सेवकाई चाहिँ कसरी चल्छ? प्रभुले भन्नुभयो कि खेताला चाहिँ ज्यालाको योग्य हुन्छ। अनि हामीले सिकेको छौँ कोरिन्थीको लेटरमा पनि कि सुसमाचार प्रचार गर्ने चाहिँ दे विल लिभ बाई द गस्पेल भन्ने छ है। त्यसको मतलब उसको विश्वासमा ऊ जिउँदै गर्दाखेरि अरू मानिसहरूले जसरी उसलाई सपोर्ट गर्छ या उभिन्छ, त्यो चाहिँ उनीहरूको जिम्मा पनि हो। जसरी लेवीको कुललाई चाहिँ अरू सबै कुलहरूले, इजरायलका 11 कुलले सपोर्ट गर्नु पर्थ्यो, किन भन्दाखेरि परमेश्वरले नै त्यसरी नै ठहराउनु भएको छ। त्यस्तै प्रकारले पौलले पनि यहाँ भन्दैछ, तिमीहरूले पठाइदिएको भेटीको लागि म एकदमै धन्यवादी छु। तरै भए तापनि त्यो भेटीलाई आशा गरेर म बसिरहेको चाहिँ छुइनँ, किनभने जुनै पनि परिस्थितिमा मैले जिउन सिकेको छु। सो हामीले सधैँ याद राख्नुपर्छ कि हामीले एउटा सेवकलाई सपोर्ट गर्नु, प्रभुको साँचो सेवक जसले परमेश्वरको काममा परिश्रम गरिरहेको छ, उसलाई सपोर्ट गर्न आवश्यक छ। परमेश्वरको वचनले के भनेको छ भने गलातीको किताबमा होला सायद कि कसरी एउटा सेवकलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो वचनलाई म हेर्ने कोसिस गर्दैछु। यसो भनेर लेखेको छ गलातीको किताब 6 अध्यायको 6 पदमा, तर वचन सिक्ने चाहिँ सिकाउनेको सबै असल काममा सहभागी होस् भनेर बताएको छ। सो पौलले फिलिपीको मण्डलीलाई जसरी उसले सिकाइरहेको थियो, फिलिपीको मण्डलीलाई उसले सिकाइरहँदाखेरि अगाडि गलातीको मण्डलीमा उसले मेन्सन गरेको छ कि वचन सिक्ने चाहिँ सिकाउनेको हरेक असल काममा सहभागी हुनुपर्छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसलाई
एउटा वचन सिक्ने एउटा सेवाकाई गर्ने मान्छे चाहिँ त्यति बेला मात्रै सक्रिय रूपमा उसले काम गर्न सक्छ जब उसको खाँचोहरूलाई पूरा गर्न थाल्छ अरूले है। त्यो जिम्मा चाहिँ प्रभुले अरूहरूलाई दिनुभएको छ। जसरी पहिलो कोरिन्थी 9:11 पनि भन्दैछ कि if you have sown spiritual thing among you, it is too much if you reap material things from you. पौलले भनेको छ कोरिन्थीको मण्डलले, यदि आत्मिक कुराहरू तिम्रो जीवनमा हामीले छरेको छौँ भने के हामीले शारीरिक कुराहरू तिमीहरूकोबाट कटनी गर्नु चाहिँ एकदमै ठुलो कुरा भयो भनिकन पौलले कोरिन्थीको मण्डलीलाई पनि भनेको छ। त्यो पनि पढ्छु म यहाँ, पहिलो कोरिन्थी 9:11। यदि तिमीहरूको निम्ति आत्मिक वस्तुहरू छरिदिएका छौ भने तिमीहरूको संसारी बाली काट्नु के ठुलो कुरा हो र भनेर बताएको छ त्यहाँ पनि। सो के भन्दैछ, यो चाहिँ किन जरुरी छ, यो हिसाब यो चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ किनभने यो परमेश्वरले ठहराउनु भएको परमेश्वरको काम हो। नहिमियाको किताबमा हामीले के पढेको छौँ भन्दाखेरि चाहिँ नहिमियाको किताबमा गएर हामीले पढ्दाखेरि थुप्रो लेवीहरू चाहिँ उनीहरू के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मन्दिरको काम गर्न छोडेर चाहिँ उनीहरू संसारमा फर्केको थिए। किन उनीहरू संसारमा फर्क्यो भन्दाखेरि चाहिँ किनभने उनीहरूले पाउनुपर्ने भागहरू पाएको थिएन, अनि उनीहरूले पाउनुपर्ने भाग नपाउँदाखेरि चाहिँ उनीहरू संसारमा फर्केर प्रभुको मन्दिरको चाहिँ अवहेलना भइरहेको थियो। अनि त्यो चाहिँ एउटा दुःखलाग्दो घटना पनि थियो है। नहिमियाको किताब 13:10 यसो भनेर लेखेको छ, लेवीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पनि मैले सुने। आफ्ना काम जिम्मा लिने लेवीहरू र गवैयाहरू दुवै आफ्ना गाउँहरूमा गइहाले भन्ने पनि मैले सुने। सो लेवीहरू थिएन नहिमियाको समयमा, मन्दिरमा लेवीहरू थिएन, गवैयाहरू पनि थिएन, वर्शिप लिडर्सहरू पनि थिएन। किन भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो भाग नै पाएको थिएन, अनि उनीहरू अवहेलित भएको थियो। अनि प्रभुले भन्नुभएको थियो लेवीको कुनै पनि हिस्सा थिएन नि त, अनि लेवीको कुनै पनि हिस्सा नहुँदाखेरि उसको त आफ्नो सोर्स अफ इन्कम थिएन अरूहरू जस्तो। इजरायलमा 12 कुलमा 11 कुलले त उसको सबै हिस्सा बट्टा पाएको थियो, तर लेवीको कुललाई प्रभुले भन्नु म नै तिमीहरूको भाग हो। अनि त्यो भनेको चाहिँ के हो भने जुन जसरी प्रभुलाई उनीहरूले आफ्नो भाग चढाउँथ्यो त्यो भागको हिस्सेदार चाहिँ को हुन्थ्यो, लेवीहरू हुन्थ्यो। तर त्यो कुरालाई मानिसहरूले के गर्यो, अवहेलना गरिसकेको थियो नहिमियाको समयमा। अनि त्यो जति पनि मन्दिरको भण्डारको कोठाहरू छ, त्यो भण्डारको कोठाहरू त कसले ओगटेको थियो भन्दाखेरि चाहिँ त्यो त्यति बेलाको पोलिटिकल लिडरको सन्तानहरूले यो ठाउँलाई ओगटिरहेको थियो, यसरी लेखेको छ यही नहिमियाको किताब 13:4। तर यो हुनभन्दा पहिले नै हाम्रो परमेश्वरको भवनको भण्डारको अधिकारी नियुक्त भएका पुजारीहरू एलियासिबले एउटा ठूलो कोठा तयार गरेका थिए। तिनको तोबियासँग वैवाहिक सम्बन्ध थियो। त्यहाँ पहिले तिनीहरूले अन्न बलि, धूपहरू, मन्दिरका भाँडाहरू, अन्नका 10औं अंश, नयाँ दाखमध्य र तेल, लेवीहरू र गवैयाहरू औ द्वारपालहरूको निम्ति तोकिए बमोजिम र पुजारीहरूको निम्ति दान राख्थे। यही कोठा तिनले तोबियाको निम्ति चलाउन राखेका थिए। त्यस बेला चाहिँ म यरुशलेममा थिइन। सो के भन्दैछ यहाँ, त्यो कोठाहरू जुन कोठाहरूमा चाहिँ लेवी, गवैयाहरूको, द्वारपालहरूको लागि भण्डारहरू राखिन्थ्यो त्यो चाहिँ कसलाई देख्थ्यो, तोबियालाई देख्थ्यो। तोबिया त एउटा के भन्नु, एउटा पोलिटिसियन जस्तै थियो त्यति बेलाको समयको। सो के भयो, त्यहाँ चाहिँ मान्छेको त्यो राजनीति चाहिँ, त्यो पोलिटिक्स चाहिँ इभन मन्दिरभित्र पनि पसेको थियो। अनि मन्दिरको जुन चाहिँ कोठा लेवी र गवैयाहरूको लागि, द्वारपालहरूको लागि राख्ने स्टोर रुम थियो, त्यो सबै चाहिँ के गरेको थियो, उनीहरूले मन्दिरको त्यो हिस्सा पनि उनीहरूले यो तोबियालाई दिएको थियो। किन, नाता गोतामा। परमेश्वरको किङडममा चाहिँ त्यस्तो नातागिरी चल्दैन, नाता गोताको कुरै आउँदैन। परमेश्वरले जे ठहराउनु भएको छ त्यो कुरालाई चाहिँ हामीले अनर गर्नुपर्छ। अनि यहाँ बताउँदैछ कि यहाँ हामीलाई पौलले भन्दैछ कि म चाहिँ खाँचो परेर त भनेको होइन तिमीहरूलाई, तर किन भन्दाखेरि चाहिँ किन त्यो कुरा गर्न जरुरी छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। जब पनि परमेश्वरको काम गर्ने तरिकालाई हामी विश्वास गर्छौँ
प्रभुले भन्नुभएको छ सबै दशवांश भेटी भण्डारमा ल्याऊ भनेको चाहिँ त्यही हो। भण्डार भनेपछि त्यो ठाउँ हो जहाँबाट चाहिँ कसैलाई खुवाइन्छ, जहाँबाट चाहिँ फिड गर्छ। अनि त्यसको दुईवटा अर्थ बन्छ। एउटा चाहिँ त्यो काम गर्ने सेवकहरू पनि खुवाइन्छ, तर उनीहरूको जीवनमा उनीहरूले जुन प्रार्थना, उनीहरूको जीवनमा उनीहरूले जुन अध्ययन, उनीहरूको जीवनमा जुन उनीहरूले समयको लगानी गरिरहेको छ त्यसद्वारा अरूहरूले पनि खान पाउँछ। सो के भयो, स्पिरिचुअल फुड एउटाले फिजिकल फुड पाउँदैछ भने उसको द्वारा चाहिँ परमेश्वरले अरूहरूलाई स्पिरिचुअल फुड, जस्तो एउटा वर्शिप लिडरले वर्शिप गर्दै गर्दाखेरि उसले वर्शिप गर्दै गर्दाखेरि उसले नयाँ गीतहरू लेख्दै गर्दाखेरि प्रभुको उपस्थितिमा उसले जान्न सिकेको छ भने के हुन्छ, उसले साँच्चै नै यस्तो गीतहरू गाउँछ जुन चाहिँ गीतले चाहिँ छुटकारा ल्याउँछ, बन्धनहरू तोडिदिन्छ। तर उसकोमा चाहिँ अब घरद्वार कसरी पाल्नु भन्ने एउटा लडाइँ छ भने उसले त जस्तै के भन्नु, उसकोमा आएको अभिषेकलाई पनि उसले त्यो शक्तिशाली रूपमा उसले बाहिर निकाल्नै सक्दैन। किनभने ऊ त्यो घरद्वारकै कुराहरूमा व्यस्त छ। सो परमेश्वरले के गर्नुभयो, अलरेडी उनीहरूलाई छुटाउनु भयो, एउटा सेवकलाई प्रभुले अलरेडी छुटाउनु भयो कि तिमीले चाहिँ तिम्रो जीवनको 100% मलाई दिनुपर्छ भनेकन। तर त्यसलाई प्रोभाइड गर्ने जिम्मा चाहिँ प्रभुले अरू भिडलाई, समुदायलाई दिनुभएको छ। तर जब त्यो कुरा बन्द हुन्छ, जब त्यो धनमाथि थुप्रोपल्ट त्यो धनमाथि मानिसहरूले आँखा गाडेको हुन्छ, थुप्रोपल्ट त्यो धनलाई मान्छेले कसरी हासिल गर्नु भनेकन तोबियाको या जोय जस्तै यहाँ के हुन्छ, मान्छेहरू हुन्छ आजको दिनमा पनि छ जसहरूले त्यो कुरालाई उनीहरूले यो मन्दिरको कोठाहरूलाई, भण्डार राख्ने कोठालाई अधिकार जमाउने कोसिस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि लेवीहरू, गवैयाहरू आज सेवकै गर्न चाहँदैन। एउटा जवान मान्छेलाई तिमी सेवक बनिन चाहन्छौ भन्यो भने उसले के भन्छ, अब म सेवक बनिँदिन। किनभने सेवकको हालत चाहिँ कस्तो देखेको छ मान्छेले, यति साह्रो खस्ता हालत, यति साह्रो खसेको हालत छ। किनभने उसलाई एउटा सानो बदाम, एउटा टुक्रा बदाम दिएर चाहिँ तिमीले घर परिवार पनि चलाऊ, तिमीले नानी पनि पढाऊ, तिमीले सबै गर। उसलाई चाहिँ उसबाट चाहिँ विश्वासको 100% मान्छेले माग गर्छ, तर उसलाई सपोर्ट नै गर्दैन। परमेश्वरको गडली प्रिन्सिपललाई ल्याउँदैन। यो गडली प्रिन्सिपललाई चाहिँ हामीले जहिले पनि सिक्नुपर्छ। वी हेभ टु अन्डरस्ट्यान्ड, हामीले बुझ्नुपर्छ। त्यसको मतलब कसैलाई लालची बनाउनु भनेको पनि होइन हो। यस्तो मान्छेहरू पनि छ जसले प्रभुको नाममा आज परमेश्वरको मन्दिरभित्र पसल चलाइरहेको छ, तिनीहरूलाई खडा गर्नु भनेको होइन। तर 1-2 जनाको कारणले गर्दाखेरि ट्रु सेवकहरूलाई पनि मान्छेले दबाइरहेको छ, आफ्नो कन्ट्रोलको अधीनमा राखिरहेको छ। तर वास्तवमा तिनीहरू चाहिँ परमेश्वरको मुखपात्रहरू हुन्। परमेश्वरले चुन्नु भएको के भन्नु सेवकहरू। बाइबलले चाहिँ के भनेको छ भने उनीहरू चाहिँ दोहोरो इज्जत सम्मानको योग्य हुन्छ भनेको छ। दोहोरो इज्जतको योग्य हुन्छ भनेको छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि उनीहरू चाहिँ दोहोरो इज्जतको योग्य छ। अनि यदि हामीले त्यो कुरालाई हामीले अवहेलना गर्छौँ भने त्यो चाहिँ हाम्रै पक्षमा, हाम्रै विपरीत त्यसले काम गर्छ हाम्रो आत्मिक जीवनमा पनि। जस्तो कि पहिलो तिमोथी 5 अध्यायको 17 पदमा के लेखेको छ पढौँ त हामी। सबैले खोल्नुहोस्, पहिलो तिमोथी 5 अध्यायको 17 पद। पहिलो तिमोथी 5 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ, असल शासन गर्ने धर्मगुरुहरू दोहोरो आदरको योग्य बनिन्छ, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ। सो बाइबलले भन्छ लेट द एल्डर्स रुल वेल। सबैजनालाई भनेको छैन, तर भन्दैछ कसलाई भन्दाखेरि चाहिँ असल शासन गर्ने, कुशासन गर्ने होइन, गलत शासन गर्ने होइन, दबाउ दिने होइन, लुट्नेलाई भनेको होइन। यो चाहिँ असल शासन गर्ने, जसले चाहिँ असल शासन गर्नेको विषयमा परमेश्वरको वचनले के भनेको छ, 2 किसिमको नोकरहरूको प्रभुले उखान दिनुभएको छ। मत्तीको किताब 25 अध्यायमा 2 किसिमको नोकरको उखान दिनुभएको छ। हामी त्यसलाई पनि हेरौँ ल। यो भनेको किनभने मैले यसलाई पनि क्लियरिफाई गर्नुपर्छ होइन भने चाहिँ हामी फेरि हामीले बुझ्दैन। असल र खराबको नोकरको उखान दिएको छ। मत्तीको किताब 25 भनेपछि 24 अध्यायको 43 मा 43 देखि लिएर
43 देखि लिएर 51 सम्म 2वटा नोकरको उखान दिएको छ। तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भन्ने जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। तर विश्वासी र बुद्धिमान दासको नम्बर 1 के भन्दैछ? विश्वासी र बुद्धिमान दास भन्दैछ। त्यसलाई चाहिँ बाइबलले के भनेको छ? पहिलो तिमोथी 5:17 चाहिँ के भनेछ? असल शासन गर्ने शासकहरू भनेको छ त्यसलाई चाहिँ। अब विश्वासी र बुद्धिमान दासको जसलाई त्यसको मालिकले ठिक समयमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। सो त्यो असल शासक चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यो असल शासक चाहिँ त्यो दास रहेछ जसले चाहिँ परमेश्वरले दिनुभएको कुरालाई ठिक प्रकारले उसले ह्यान्डल गर्छ। असल शासन गर्ने धर्मगुरु है। अनि तब विश्वासी र बुद्धिमान दासको उही हो जसलाई मालिकले ठिक समयमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउँछ। म तिमीहरूलाई साँच्चै भन्दछु, उसले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि नियुक्त गर्नेछ। तर दुष्ट नोकरले मेरो मालिक बियालो गर्छ भने मनमा ठानी आफ्नो साथी नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खाना र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको समयमा आइपुग्नेछ। औ उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछन् र त्यसलाई कप्टीहरूको भाग दिनेछन्। त्यहाँ रुहाबासी र दारा किटाई हुन्छ। सो परमेश्वरको वचनमा जुन चाहिँ असल शासन गर्ने धर्मगुरु भनेको यहाँ असल शासन गर्ने धर्मगुरु मात्रै भनेको छैन। शासन गर्ने धर्मगुरु मात्रै भनेको छैन, तर बाइबलले के भन्दैछ? असल शासन गर्ने धर्मगुरु। सो त्यो चाहिँ हामीले जान्नुपर्छ। Let the elders who rule well consider worthy of double honor, especially those who labor in preaching and teaching. So बाइबलले भन्दैछ उनीहरू चाहिँ के हुन्छ? असल शासन गर्ने धर्मगुरुहरू दोहोरो आदरका गनिन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ। सो नेहेमियाको दिनमा यो लेवीहरू चाहिँ के भएको थियो? यो लेवीहरू चाहिँ सबैजना फर्किसकेको थियो। सबैजना उनीहरूको त्यो मन्दिरलाई छोडेर उनीहरू खेतीपाती गर्न फर्किसकेको थियो। फर्स्टली त उनीहरूको आफ्नै जग्गा जमिन थिएन, उनीहरूलाई कति स्ट्रगल थियो होला। अनि के भयो? जुन चाहिँ आउनुपर्ने रिसोर्सेसहरू पनि सबै बन्द गरिदिएको थियो। कुनै एउटा के भन्नु, त्यो परमेश्वरको मन्दिरमा संसारको राजनीति लिएर आउने व्यक्तिको कारणले गर्दाखेरि आज यस्ताहरूको कारणले गर्दाखेरि के हुन्छ भने यस्ताहरूको कारणले गर्दाखेरि परमेश्वरको काममा धेरै बाधा हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो चिन्न जरुरी छ है। एउटा असल र बुद्धिमानी भण्डारे को हो या खराब या मूर्ख भण्डारे के हो त्यसलाई चिन्न चाहिँ जरुरी छ। अन्त बाइबलले भन्दैछ असल भण्डारेलाई चिन्न जरुरी छ। तरै भए तापनि पौलले के भन्दैछ त यहाँ? त्यो सबै भनिसकेर पनि उसले भन्दैछ तर म चाहिँ तिमीहरूलाई यो सबै कुरा भनेको चाहिँ म खाँचोमा परेर चाहिँ भनेको होइन। हेर्नुहोस् आज यो वचनलाई पौलले एकदमै क्लियरली भन्दैछ तिमीहरूको मन म प्रति पलाएर आयो, प्रभुलाई धन्यवाद छ। तिमीहरूले मलाई हेल्प गर्न चाहिरहेका थियौ तर गर्न सकिरहेका थिएनौ। तर आज तिमीहरूले जुन भेटी पठाएका छौ म प्रभुसँग धन्यवादी छु भने त्यसको कारणले गर्दाखेरि। तर उसले भन्दैछ खाँचो परेर त मैले भनेको होइन, किनकि जुनसुकै परिस्थितिमा भए पनि म त्यसमा सन्तुष्ट रहन सिकेको छु। तर अर्कोपट्टि सेवकहरूलाई प्रभुले सिकाउनु हुँदैछ है। अब यहाँ रहेछ नि त्यसो, अब यो वचन देखाएर त हामीले पाउनु पर्ने रहेछ नि, अधिकार पाउनु पर्ने रहेछ भनेर फेरि कतिजनाले यसलाई बुझेर के गर्छ, यहीँ नै फेरि उभिन्छ होइन। पौलले भन्दैछ म जुनसुकै परिस्थितिमा पनि म के गर्नु सिकेको छु, जुनसुकै परिस्थितिमा पनि म सन्तुष्ट रहन सिकेको छु। किनभने बाइबलले भन्छ सन्तुष्टतासँगको भक्ति चाहिँ के हो? ठुलो लाभ हो। जस्तो परिस्थितिमा पनि म सन्तुष्ट रहन सिकेको छु। सो सन्तुष्ट रहनु हामी चाहिँ नि हामी जब सन्तुष्ट रहन सिक्छौँ, हामीलाई कसैले हामीलाई सपोर्ट गरे पनि नगरे पनि, हामीलाई राम्रो भने पनि नभने पनि, हामीलाई अनर गरे पनि नगरे पनि बाइबलमा भनेको छ प्रभुमा तिम्रो परिश्रम व्यर्थ जान्दैन। यदि तिमी थाकेनौ भने तिम्रो परिश्रम प्रभुमा चाहिँ व्यर्थ जान्दै जान्दैन। हामीले जुन परिश्रम प्रभुमा गरेका छौँ जान्दैन। हामीलाई कसैले राम्रो गरे पनि नगरे पनि एउटा सेवकको काम चाहिँ के हुन्छ भने
उसले भलाइ गरि नै रहनुपर्छ। यसरी लेखेको छ गलातीको किताब 6 अध्यायको 7, 8 अनि 9 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। किनकि जसले आफ्नो शरीरको लागि रोप्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्दछ आत्माबाट अनन्त जीवनको कटनी गर्दछ। के भन्दैछ? हामीले एउटा सेवक भएर हामीले शरीरको लागि मात्रै रोप्छौँ भने शरीरबाट मृत्युको कटनी गर्छौँ, तर आत्माको लागि रोप्छौँ भने चाहिँ आत्माबाट जीवनको कटनी गर्छौँ। सो कसैले चाहे दियोस् या नदियोस्, पौलले भन्दैछ जुनै पनि परिस्थितिमा म सन्तुष्ट रहन सिकेको छु, किनभने मैले कहाँ छर्दैछु यो कुराहरू? आत्मामा छर्दैछु। अनि आत्मामा छरेपछि चाहिँ एक दिन के हुन्छ? त्यसको कटनी चाहिँ आत्माद्वारा जीवनको कटनी हुन्छ। अनि 9 पदले भन्दैछ भलाइ गर्नमा हरेस नखाऊ। सो वचनले हामीलाई के सिकाउँदैछ? तिमी जस्तो परिस्थिति आउनेछ भने तिमी भलाइ गर्नमा हरेस नखाऊ, तिमीले भलाइ गरि नै रहौ, तिमीले भलाइ गरिरहौ। सो यो वचनले कोही बेला मान्छेलाई के हुन्छ भने नि एउटा लाइसेन्स जस्तै, मान्छेलाई एउटा गलत काम गर्ने लाइसेन्स दिएको जस्तै ठाउँमा मान्छे पुग्छ है। तर यहाँ भन्दैछ तिमी भलाइ गर्नमा हरेस नखाऊ है, तिमी भलाइ गर्नमा हरेस नखाऊ। फिलिपीको किताब 4 अध्यायको 10 पदमा भन्दैछ म चाहिँ सन्तुष्ट, 11 पदमा भन्दैछु म सबै परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु। सो चाहे मलाई कसैले सहायता गरोस् या कसैले नगरोस्, तरै भए तापनि म सन्तुष्ट रहन सिकेको छु। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु। सो हाम्रो जीवनमा यदि हामी खाँचोको परिस्थितिमा छौँ भने हामी त्यति बेला पौलले आफैलाई त्यस्तो प्रकारले ट्युन गरेको थियो, ऊ जस्तो परिस्थितिमा पनि सर्भाइभ गर्न सक्थ्यो। उसलाई कसैले दियो भने पनि सर्भाइभ गर्न सक्थ्यो, कसैले दिएन भने पनि सर्भाइभ गर्न सक्थ्यो। त्यो चाहिँ के हो? म घट्नु पनि जान्दछु, म बढ्नु पनि जान्दछु। सो जस्तै परिस्थितिमा पनि पौलले सस्टेन गर्न सक्थ्यो, किनभने परमेश्वरको वचनमा के भनेको छ? तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। हामी धेरैपल्ट नि हामी जति मान्छेको माया हामीले पाउँछ त्यो मायाले त हामीलाई साँगुरो बनाइदिन्छ। मान्छेको मायाले चाहिँ नि हामीलाई जहिले पनि साँगुरो बनाइदिन्छ। नानीहरूलाई सानैदेखि नै प्याम्पर गर्यो, उनीहरूलाई सानैदेखि नै लाडे पल्टायो, उनीहरूलाई केही पनि काम गर्नु दिएन, उनीहरूको ओर मात्रै थापिरह्यो भने के हुन्छ? त्यो मनोबल यति साह्रो बाहिरबाट कमजोर भएको हुन्छ। उसले उसको माया गर्ने आमा बाउको हिसाबले जसरी उसलाई प्याम्पर गरिरहेको छ त्यसलाई नै धमास दिने हुन्छ, त्यसलाई नै कुट्ने हुन्छ। तर बाहिर चाहिँ अलिकति कडा स्वर सुन्यो भने ऊ के हुन्छ? उसको मुटो कामेर आउँछ, संसारलाई फेस गर्न सक्दैन उसले, किनभने उसलाई कमजोर बनाएको छ सबै कुरा दिएर, सपोर्ट सिस्टम दिएर। त्यसले गर्दाखेरि नि हामीले खाँचोमा पनि जिउन सिकाउनुपर्छ। धेरैपल्ट खाँचोमा पनि उसकोमा जे कुरा छ त्यसमा सन्तुष्ट रहन सिकाउनुपर्छ। आज मान्छेकोमा एउटा कुरा छ तर त्यस्तो चाहिँ उसकोमा 10 वटा छ, उसकोमा एउटा अर्कोकोमा एउटा पनि छैन। खुट्टा चाहिँ अब उसकोमा एउटै छ, 1 जोडी खुट्टा छ, तर उसलाई अब लाउने जुत्ता चाहिँ 100 जोडी चाहिन्छ, उसलाई सबै ब्रान्डको चाहिन्छ। त्यो अचम्मको कुरा हो। आज आमा बाउले त्यो पुरा गरिदिइरहेको छ। हामी आफै विचार गर, तिम्रो कतिवटा खुट्टा छ? 1 जोडी छ नि होइन, 1 पेयर अफ लेग छ नि त। तिमी एकपल्टमा कतिवटा जुत्ता लगाउँछौ? हजुर, एकपल्टमा तिमीले 1 जोडी जुत्ता लगाउँछ नि त। तर संसारको थ्योरी चाहिँ कस्तो छ नि, उसले एकैचोटि कति जोड चाहिन्छ उसलाई। त्यसको मतलब हाम्रोमा अप्सन हुनु हुँदैन भनेको होइन, हुनुपर्छ नि त, ठिकै हो, एक दुईवटा चाहिन्छ हामीलाई है। तर त्यो ग्रिडलाई चाहिँ नि हामीले बुझेनौँ भने चाहिँ नि हामीलाई के हुन्छ? एभ्री टाइम त्यो देख्ने बित्तिकै मेरो त छैन भन्ने मात्रै विचार आउँछ, किनभने उसको मनोबल कमजोर भएको छ। उसको आइडेन्टिटी चाहिँ कहाँबाट ठुलो हुन्छ देख्छ उसलाई भयङ्कर लाग्छ? उसले लगाएको कुराहरूमा, उसले ओढेको कुराहरूमा। तर प्रभुले भन्नुभयो लाउने कुरा भन्दाखेरि चाहिँ शरीर उत्तम हो भन्नुभयो।
खानेकुरा भन्दाखेरि चाहिँ जीवन उत्तम हो भन्नुभयो। कुन चाहिँ उत्तम हो भनेर प्रभुले सिकाउनु भयो। प्रभुले सिकाउनु भएको छ। तर संसारले चाहिँ हामीलाई के सिकाउँछ भने चाहिँ तिम्रो चाहिँ आफूमा चाहिँ थुपारेको गर, चाहे अर्कालाई जेसुकै होस्, अनि प्रभुले एउटा सिस्टमलाई राख्नुभयो नि। जस्तो हामीले 10वां अंश भन्छ नि, त्यो भेटी अफरिङ चाहिँ छ, 10वां अंश मात्रै छैन, त्यो अझ 6 अरू 6वटा भेटी पनि छ। त्यो भेटीले चाहिँ के रिमाइन्ड गर्थ्यो भन्दाखेरि चाहिँ त्यो भेटीले चाहिँ हामीले भेटीलाई हेऱ्यो भने भेटीले 7 किसिमकै भेटी नै छ। जसरी परमेश्वरको 7 आत्मा हुनुहुन्छ, वचनको 7वटा आयाम छ, त्यही छ। तर मान्छे नि कतिपल्ट जब वेन इट कम्स टु टाइट्स एन्ड अफरिङ भेटीहरू आउँछ, के हुन्छ त्यसमा मान्छे एकदम कन्जुस हुन्छ। आफैमाथि खर्च गर्ने कुरा आउँछ त्यो उसले यति साह्रो खुलेर गर्छ। अरू कसैलाई गर्नुहोस् उसले गर्दैन, उसको मतलब छ भने मात्रै गर्छ। किनभने संसार चाहिँ मतलबी भएको छ। अनि मान्छे के हुन्छ, साँगुरिँदै गएको आफ्नै स्नेहले होइन। हामीले सधैँ पढ्ने गर्छौँ नि, दोस्रो कोरिन्थी 6:12 भनेको छ, तिमीहरू चाहिँ आफ्नै स्नेहले आफ्नै मायाले गर्दाखेरि तिमीहरू के भएको छौ, साँगुरो भएको छौ। आफूलाई मात्रै माया गर्ने, अन्तको दिनमा चाहिँ डरलाग्दो समय आउँछ, मानिसहरू आफैलाई माया गर्ने हुनेछ भनेको छ। आफैलाई मात्रै माया गर्ने, अन्त के भयो, उसको मन साँगुरो भएर यत्रो सानो भएको छ, यति साह्रो साँगुरो भएको छ, उसले केही गर्नै सक्दैन, जीवनमा अगाडि बढ्नै सक्दैन। किन? उसको मन साँगुरेको छ। अनि त्यो साँगुरो भएको कारणले गर्दाखेरि के भयो, अब उसले केही त गर्न सक्दैन, ऊ अगाडि बढ्नै सक्दैन, साँगुरो मनको छ। हामी पनि नि प्रभुको कुरालाई बुझेन भने हामी साँगुरो मनको हुन्छ, स्वार्थी, अरूलाई जेसुकै होस्। यो स्वार्थको खमीरलाई नि हटाउनु यति साह्रो पर्दो रहेछ। यो स्वार्थको खमीर एउटा कुरा सिकायो, स्वार्थी नहोला, के भयो फेरि उसले त्यही कुरालाई नै गरिरहेको हुन्छ, स्वार्थी नहोला, उसले त्यही कुरा गरिरहेको, रिपिट गरिरहेको हुन्छ। यो स्वार्थको खमीर चाहिँ नि मान्छेको जीवनमा यस्तो प्रकारले लुकेर बसेको हुन्छ। अनि परमेश्वरको नि ग्रेटनेस, परमेश्वरको ब्लेसिङ्सलाई हामीले रियली अनुभव गर्नु हो भने चाहिँ वी हेभ टु फलो हिज कमान्ड। प्रभुले के भन्नुभयो, तिमीहरूले मेरो व्यवस्थालाई पालन गर्यो, तिमीहरू मेरो व्यवस्थालाई मान्यौ, अनि मेरो व्यवस्थामा हिँड्यौ र मेरो व्यवस्थालाई तिमीहरूले होसियारीसँग पालन गर्यो भने के हुन्छ, तिमीहरू शिर हुन्छौ भन्नुभयो, तिमीहरू पुच्छर होइन भन्नुभएको छ। तिमीहरूको हात माथिबाट हुन्छ, तिमीहरूको हात मुनिबाट हुँदैन। प्रभुले भन्नुभयो होइन, तिमीले 6 फिगरको स्यालेरी पाउनु थालेपछि तिमी शिर हुन्छौ भन्नुभयो होइन। तिमीले लाख तलब पाउनु थाले तिमी शिर हुन्छौ भन्नु भएन। तिम्रो धेरै पैसा आएपछि तिमी शिर हुन्छौ भन्नु भएन। तिमीले धेरै पैसा च्याप्यौ भने तिमी शिर हुन्छौ भन्नु भएन। तर प्रभुले के कसरी शिर हुन्छौ भन्नुभयो, तिमीहरूले मेरो वचनलाई पालन गर्यो भने, तिमीले मेरो वचनमा होसियारीसँग हिँड्यौ भने, मेरो वचनलाई तिमीहरूले ध्यान दियो भने तिमीहरू के हुन्छ, शिर हुन्छौ। सजिलो, प्रभुले यस्तो सजिलो तरिका राखिदिनु भएको छ। तर हामी आफै हाम्रो लाइफलाई के बनाउँछौ, कम्प्लिकेटेड बनाउँछौ, यति साह्रो कम्प्लिकेटेड बनाउँछौ हाम्रो आफ्नै चोइसले। हेरौँला हामी यो वचनमा व्यवस्थाको किताब 28 अध्यायमा प्रभुले चाहिँ हामीलाई कसरी शिर हुन्छ। किनभने प्रभुको वचन चाहिँ सबै फेल हुन्छ, प्रभुको वचन चाहिँ फेल हुँदैन। व्यवस्थाको किताब 28 अध्यायमा प्रभुले हामीलाई कसरी चाहिँ शिर हुन्छ भन्ने बताउनु भएको छ। आज अलिकति म तपाईँलाई देखाउनु पर्यो। डिटोरोनोमी च्याप्टर 28 28को 1लाई पढ्छु पहिला। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँको सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। नम्बर 1 के भन्यो, उहाँको आज्ञाहरू मान्यौ भने, आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारीसित पालन गर्यो भने, परमेश्वरको वचन होसियारीसँगले पालन गर्यो भने चाहिँ बाइबलले भन्दछ
तिमीहरू पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। प्रभुले तिमीहरू मेरो जाति, तिमीहरू मेरो चुनिएको जाति भन्ने अस्ति हामीले पढ्यौँ नि। त्यो भन्दै गर्दाखेरि हामीलाई कस्तो लाग्छ, ओ परमेश्वरको चुनिएको जाति। अब त्यो चुनिएको जातिको काम चाहिँ के रहेछ? आज्ञा मान्नु, परमेश्वरको वचनलाई होसियारीसँग पालन गर्नु। त्यहाँदेखि चाहिँ प्रभुले भन्नुभएको छ तिमीहरू के हुन्छ सबै भन्दाखेरि श्रेष्ठ हुन्छ, श्रेष्ठ हुन्छ। उसले त यहाँ पैसा हालेर धनी भएछ नि होइन, उसको चाहिँ नि त्यो जति धन देख्छौँ नि हामीले, यसो फर्केर यता हेर्दाखेरि हुँदैन, यता फर्केर यता हेर्दाखेरि त्यो धन नै हुँदैन। त्यो एकदमै लह लह पलाएको जस्तो देख्छ। यता यस्तो फर्केर यता यो पालिको लकडाउनमा यो 9 महिनाको अवधिमा कतिजनाको नि यो 9 महिनाको अवधिमा यता फर्केर उता हेर्दाखेरि धन नै छैन, धन नै छैन। कस्तो कस्तो कम्पनीजहरू के भयो, डुब्यो, अथालिङ्गै भयो, अथालिङ्गै। अस्ति मैले एउटा बिलिनियरको पढ्दै थिएँ, एकजना इन्डियन बिलिनियर रहेछ दुबईमा। त्यो मान्छे चाहिँ यस्तो तलदेखि उभिएर कहाँ माथि पुगेको रहेछ, तर जस्तो स्पिडमा गएको थियो त्योभन्दा डरलाग्दो स्पिडमा लथालिङ्गै भयो। बिलियन एन्ड बिलियन, हजारौं करोड पैसा एकैछिनमा डुब्यो। केही पनि हुँदैन रहेछ त्यसको अस्तित्व। र हजारौं करोड त्यसो डुब्छ भने त्यो 1-2 लाख हामीले गोजीमा बोकेर धमास्न देखाउँदा पनि हुन्छ, 1-2 करोड बोकेर धमास्न देखाउँदा पनि हुन्छ। त्यो त लथालिङ्गै हुँदो रहेछ नि। त्यो त झन् केही पनि होइन। त्यो त अलिकति चर्को घाम लाग्यो नि त्यो थाल सुकाएर धोएर सुकाएको थाल जस्तै हुन्छ, एकैछिनमा सुकिहाल्छ त्यो मान्छेको। त्यो हुन्छ। फेरि 9 पदमा के भनेको छ हेर्नुहोस् है, 28 को 9 पदमा भनेछ, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभयो झै तिमीहरूको लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुन्छ। सो बाइबलले के भन्दैछ, परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यो भने, परमेश्वरको आज्ञालाई मान्छौ, उहाँको मार्गमा हिँड्यो भने चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुन्छ। सो दोस्रो चरणमा हामी देख्दैछौँ परमेश्वरले पवित्र जाति बनाएर स्थापित गर्नुको लागि चाहिँ उहाँको आज्ञाहरू मान्नुपर्ने रहेछ, उहाँको मार्गमा हिँड्नुपर्ने रहेछ। अब थर्डमा भनेको चाहिँ 13मा भनेको छ 3टा लेभल अफ ब्लेसिङ छ यहाँ। आउटर कोर्टको ब्लेसिङ छ, होली प्लेसको ब्लेसिङ छ, मोस्ट होली प्लेसको ब्लेसिङ छ। जहिले पनि हामीले हेऱ्यौँ भने नि त्यही हुन्छ, 3टा लेभल नै हुन्छ, 3टा हुन्छ। फेथ, होली फेथ, मोस्ट होली फेथ, हैन? सो एभ्री टाइम के छ, त्यही 3वटा लेभल नै छ। सो यहाँ के भन्दैछ 13 पदमा हेर्नुहोस्, मैले आज तिमीहरूलाई दिएका परमेश्वरको आज्ञा होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई शिर तुल्याउनु हुनेछ, पुच्छार होइन। सो अहिले के भयो, होसियारीसँग सुन्नु, हिँड्नु, अनि थर्डमा के हो, होसियारीसँग पालन गर्नु। त्यहाँदेखि चाहिँ तिमी के हुन्छौ, शिर हुन्छौ। यो कुरालाई नि हामीले बुझ्यौ भने यसको हिसाब चाहिँ पौलले भन्दैछ, म चाहिँ जुनै परिस्थितिमा पनि जिउन सिक्दैछु। अब यो फन्डा चाहिँ, यो फन्डामेन्टललाई चाहिँ पौलले यस सिद्धान्तलाई चाहिँ उसले बुझेको थियो अनि उसले फिलिपीको मण्डलीलाई चिठीको रूपमा लेखिरहेको छ। जस्तै परिस्थितिमा पनि म जिउन सिकिरहेको छु, जस्तै खाँचो परेर त मैले तिमीहरूलाई भनेको होइन, किनकि जुन परिस्थितिमा पनि म सन्तुष्ट रहन सिकेको छु, म घट्न पनि जान्दछु, म बढ्न पनि जान्दछु। त्यो चाहिँ उसले घमण्ड गरेर भनेको कुरा होइन, त्यो चाहिँ परमेश्वरको गडली प्रिन्सिपललाई उसले बताएको थियो। उसले गडली प्रिन्सिपललाई एक्सप्लेन गरेको, म कहाँ घट्छु अनि कहाँ चाहिँ बढ्नु पर्ने हो। म शरीरको कुरामा, फ्लेसको कुरामा म घट्न जान्दछु, तर परमेश्वरको आत्मिक सिद्धान्तमा चाहिँ म बढ्न जान्दछु। सो शरीरको कुरामा घट्नु र आत्मिक सिद्धान्तमा हामीले बढ्न जान्यौँ भने चाहिँ परमेश्वरको महिमालाई हामी देख्छौँ। प्रभुले भन्नुभयो, म तिमीहरूलाई शिर तुल्याउँछु, पुच्छार होइन। हामी त्यो शिरलाई पनि कुन चाहिँ लेभलमा सोध्छौँ, संसारकै हिसाबले सोध्छौँ, संसारकै हिसाबले शिर तुल्याउँछ मलाई, अब म माथि पुग्ने रहेछु, सबैले मलाई चिन्ने रहेछ, होइन। पौल शिर के कुरामा भएको थियो, रेभलेसनमा शिर भइरहेको थियो, होइन। उसलाई जुन परमेश्वरले एपोस्टोलिक मिनिस्ट्री दिनुभएको थियो त्यसमा ऊ शिर भइरहेको थियो। उसले यस्तो गहिरो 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 कुराहरू लेख्यो
उसको सँगसँगै काम गर्ने अरू डेमासहरू त्यो दमाउटे एलेक्जेन्डरहरूले पौललाई छोडिकन डरलाग्दो मिनिस्ट्रीहरू इस्टाब्लिस गरेको थियो। आज चिन्छ उनीहरूलाई? चिन्दैन, उनीहरूको नाम निशान पनि छैन। तर पौल के भयो साँच्चै नै उनीहरू मध्येमा शिर भयो। किन? उसको जुन रेभुलेसनमा बाँचिरहेको थियो त्यो रेभुलेसन पवित्र आत्माले जुन कुराहरू पौलद्वारा बोल्दै हुनुहुन्थ्यो ऊ साँच्चै नै शिर भयो। अन्त त्यो भन्दैछ उसले म घट्न पनि जान्दछु बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरा मैले सिकेको छु। आई हेभ लर्न्ड, मैले सिकेको छु है त्यो कुरालाई भन्दैछ। त्यो मिस्ट्रीलाई मैले बुझेको छु भन्दैछ। त्यो मिस्ट्रीलाई नि हामीले पनि बुझ्यौँ भने परमेश्वरको सिद्धान्त, प्रभुको वचन कहिले चेन्ज हुँदैन। प्रभुले कहिले पनि झुट बोल्नुहुन्न, अनुहार हेरेर पक्षपात गर्नुहुन्न। पौलले भन्दैछ आई हेभ लर्न द्याट मिस्ट्री, मैले चाहिँ नि त्यो रहस्यलाई बुझेको छु। चर्च हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले पनि यो मिस्ट्रीलाई बुझेको हुनुपर्छ। हामीले मिस्ट्रीलाई बुझेन भने के हुन्छ? हामी आफ्नै बुद्धिमा आफैलाई ज्ञानी सम्झिरहेको हुन्छ। उसले भनेको आई नो हाउ टु बी ब्रट लो एन्ड नो हाउ टु अबाउन्ड इन एनी एन्ड एभ्री सर्कमस्टान्स। आई हेभ लर्न द सिक्रेट, मैले त्यो रहस्यलाई के गरेको छु? सिकेको छु भन्दैछ। लर्न भन्दैछ। त्यो रहस्य सिक्रेटलाई के भनेको रहेछ भने नि त्यसलाई माइयो भनेको रहेछ, MYEYO। माइयो भनेको चाहिँ के रहेछ भने नि टु इनिसिएट इन्टु द मिस्ट्रिज भनेको रहेछ। एउटा गुप्त रहस्यभित्र आफैलाई हुल्नु। यो चाहिँ कुनै किसिमको डिमोनिक मन्त्र तन्त्र के भन्नु त्यो हेभनली प्लेसेसमा भएको त्यो डिमोनिक ऱ्यामसँग जोडिनु भनेको होइन। त्यो मिस्ट्री चाहिँ के थियो भने नि उसले आफैलाई इनिसिएट गर्यो। पौलले भनेको थियो नि मलाई अगाडिको युगको मानिसहरू भन्दाखेरि चाहिँ मलाई प्रभुले बेसी मिस्ट्री जान्न दिनुभएको छ। इफिसीको किताब 3 अध्यायको 9 पदमा 3 अध्यायमा भनेको छ इफिसीमा, अनि अर्को चाहिँ 9 पदमा होइन 3 अध्यायमा भनेको छ। अर्को चाहिँ के भनेको छ? पहिलो कोरिन्थी 14 अध्यायमा भनेको छ। 14 दुई ठाउँमा उसले भनेको छ उसले जुन कुरा प्रभुले उसलाई बताउनु भएको थियो त्यो चाहिँ के थियो? अरूहरूले जानेको भन्दाखेरि ठुलो थियो, अरूहरूले जानेको भन्दाखेरि शक्तिशाली थियो। तर त्यो कसरी जाने रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ उसको जीवनमा के भएको रहेछ? माइयो भनेको चाहिँ के रहेछ भने टु इनिसिएट इन्टु द मिस्ट्रिज, अथवा आफैलाई त्यो रहस्य जान्नको लागि अगाडि सार्नु हो। एउटा के गर्नु? कदमलाई चाल्नु हो। त्यो कदमलाई चाल्दै गर्दाखेरि चाहिँ कसरी हामी परमेश्वरको रहस्यलाई बुझ्छौँ भन्दाखेरि चाहिँ हामी के गर्छौँ? गडली प्रिन्सिपललाई हाम्रो जीवनमा के गर्छौँ? हामी अप्लाई गर्न थाल्छौँ। जसरी दानियललाई भन्यो, दानियलको किताब 10 अध्यायको 12 पदमा के भन्यो? तिमीले बुझ्नलाई मन दिएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाको के भएछ? सुनवाई भएछ। दानियलले के प्रार्थना गर्दै थियो थाहा छैन। सायद दानियलले भन्दै थियो होला प्रभु मलाई तपाईँको रहस्य बुझ्न दिनुहोस्। अनि जब उसले त्यो मुखले मात्रै भनेको थिएन तर हृदय भित्रबाट भन्न थाल्यो, उसको जीवनमा के भयो? यो माइयो भन्ने शब्द सुरु भयो है। त्यो भनेको चाहिँ के हो? टु इनिसिएट इन्टु द मिस्ट्रिज, रहस्यभित्र आफैलाई हाल्नु। बुझ्नलाई तिमीले मन दिएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाको सुनवाई भएको छ। दानियललाई त्यो कुरा भन्यो परमेश्वरको स्वर्गदूतले आइकन। सो के भयो? दानियलको जीवनमा त्यो मिस्ट्रिजहरू अनफोल्ड हुन थाल्यो। अनि कतिजना मान्छे चाहिँ त्यो मिस्ट्री चाहिँ संसारको किताबबाट पो पाउँछ कि संसारको केबाट पो पाउँछ भनेर कोसिस गरिरहेको हुन्छ। त्यसबाट चाहिँ वर्ल्डली नलेज मात्रै पाउँछ। अस्ति मैले भने नि थियोलोजी भनेको चाहिँ के हो? थियो भनेको गड भनेको, लजी भनेको मान्छेको लजिक भनेको, मान्छेले आफ्नो दिमागले ईश्वरलाई बुझ्नु सक्ने, मान्छेले आफ्नो दिमागले जति ईश्वरलाई बुझ्न सक्छ त्यही भनेको। इट वाज नट थियोलोजी, इट वाज के हो? यो चाहिँ के हो? यो चाहिँ परमेश्वरले रिभिल गर्नुभएको परमेश्वरको मिस्ट्री हो, जसको लागि चाहिँ बयान गर्ने शब्दहरू पनि हुँदैन, जसको लागि चाहिँ मान्छेको ह्युमन अन्डरस्ट्यान्डिङले बुझ्दैन पनि। त्यसले गर्दा पवित्र आत्माको शक्ति चाहिन्छ त्यो बुझ्नको लागि। स्पिरिट अफ विजडम चाहिन्छ, स्पिरिट अफ रेभलेसन चाहिन्छ,
स्पिरिट अफ अन्डरस्ट्यान्डिङ चाहिन्छ त्यो बुझ्नको लागि। सो पौलले भन्दैछ म चाहिँ के गर्दैछु, मैले त्यो सिक्रेटलाई के गरेको छु, सिकेको छु। आई हेभ लर्न्ड, मेरो जीवनमा म इनिसिएट गरेको छु अफ फेसिङ प्लेन्टी एन्ड हङ्गर, एबन्डेन्स एन्ड निड। त्यहाँ पनि एउटा रहस्य छ, प्रशस्ततालाई अनि भोकलाई है अनि खाँचोलाई मैले झेल्न सिकेको छु। उसले त्यही कुरालाई बताउँदैछ, यसरी भन्दैछ तृप्त र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरा मैले सिकेको छु। आई हेभ लर्न द्याट थिङ, मैले त्यो कुरालाई सिकेको छु। अनि त्यसको बादमा के भन्दैछ 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु। हामी एकैचोटि फिलिपी 4 को 13 लाई मात्रै टपक्क टिपेर हामी के गर्छौं, चलाउँछौं यो वचनलाई। तर यो वचन चाहिँ माथि आएको मात्रै हो, यसको खास जरा चाहिँ यहाँ तलदेखि नै छ। त्यो सबै कुरामा चाहिँ के भन्दैछ, खाँचो, अभाव, प्रशस्तता है, त्यो सबै कुराको मिस्ट्रीलाई मैले सिकेको छु। कसरी सिकेको, जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा चाहिँ मैले सिकेको। उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। सबै गर्नु, यो मोटिभेसनल एउटा लाइन होइन, यो नट अ डायलग। उसले त्यो गहिराई, हृदयको गहिराई भित्रबाट यो कुरालाई भन्दै थियो। सो फिलिपीको चर्चलाई पौलले के गर्दैछ, उसले सिकाउँदैछ पनि अनि आफ्नो एक्सपिरियन्स पनि सेयर गर्दैछ। त्यस्तै प्रकारले आज हामीलाई सिकाउँदैछ पनि अनि हाम्रो एक्सपिरियन्समा उसको एक्सपिरियन्स हामीलाई पनि सेयर गर्दैछ। सो हामी एउटा सानो खाँचो पर्ने बित्तिकै हामी जिउनै नसक्ने मानिसहरू छौँ कि हामीलाई त्यो खाँचोले यति साह्रो छोप्छ, या त्यो क्राइसिसको बीचमा प्रभुले हामीसँग के बोल्दै हुनुहुन्छ त्यो सुन्ने पो ठाउँ हो कि कोही बेला प्रभुले नि हाम्रो एटेन्सनलाई लिनको लागि प्रभुले के गर्नुहुन्छ, क्राइसिसमा पुर्याइदिनुहुन्छ है। हामीले यस्तो बहुमूल्य सम्झेर बसिरहेको चिजलाई भचाइदिनुहुन्छ। त्यहाँदेखि मात्रै हाम्रो एटेन्सनलाई हामी के गर्न सक्छौँ, परमेश्वरले कोही बेला हाम्रो एटेन्सन प्रभुले त्यसरी लिनुहुन्छ, भचाइदिनुहुन्छ। अनि त्यो भचाइदिँदाखेरि चाहिँ हामी प्रभुको चरणमा जान्छौँ नि। अनि त्यो मिस्ट्रीलाई हामीले बुझेको छौँ भने के हुन्छ, हामी जस्तो परिस्थितिमा पनि शक्तिशाली भएर जिउन सक्छौँ। परमेश्वरले नि हाम्रो एटेन्सन पनि माग्नुहुन्छ। हामी प्रभुलाई भन्छौँ नि, प्रभु मसँग बोल्नुहोस्, म पनि तपाईँलाई हेर्छु नि, म पनि तपाईँलाई देख्छु नि। प्रभुसँग नि त्यो इन्फ्याचुएटेड लभमा मात्रै बाँचिरहेको हुन्छ, इन्फ्याचुएसनसँग क्या। प्रभु भयानक हुनुहुन्छ, प्रभु ठुलो हुनुहुन्छ। हामी प्रभुसँग इन्फ्याचुएटेड हुन सक्छौँ नि, असल हो त्यो कुरा। तर त्यतिमा मात्रै होइन, त्यसमा लभमा पनि मच्योर भएको प्रभुले चाहनुहुन्छ। नत्र भने चाहिँ प्रभु म तपाईँलाई देख्छु नि भनेर प्रभुको त्यो फ्यान्टेसीमा मात्रै बस्छ नि, यौना जस्तै हुन्छ। छातीमा ढल्केको हुन्छ, एक दिन प्रभु देख्दाखेरि चाहिँ के हुन्छ, बिहोस हुन्छ प्रभुलाई साँच्ची नै देख्दाखेरि चाहिँ। सो कुन चाहिँ प्रभुले त हामीलाई देखाउन चाहनुहुन्छ, ही वान्ट्स टु रिभिल हिमसेल्फ टु अस, हामी कहाँ देखा पर्न चाहनुहुन्छ। तर हामीले जुन चाहिँ फ्यान्टेसीको प्रभुलाई सम्झेका छौँ नि, त्यो भन्दा चाहिँ प्रभु ठुलो हुनुहुन्छ, यति साह्रो ठुलो हुनुहुन्छ, यति साह्रो भयङ्कर हुनुहुन्छ। हामीले प्रभुलाई साँच्ची नै देख्नु हो, हामीले प्रभुलाई साँच्ची नै हेर्नु हो भने डराउँछ। प्रभुको आवाजलाई सुन्ने बित्तिकै इजरायलीहरू के भन्यो, प्रभुको आवाजलाई हामी सुन्न सक्दैनौँ, वी कान्ट लिसन हिज भोइस। यति साह्रो प्रभुको महानता छ। तर जब प्रभुले हामीलाई केही कुरा बोल्नुहुन्छ अनि हामी त्यो कुरामा ध्यान दिन्छौँ नि, हामीले परमेश्वरको शक्तिलाई थाहा पाउँछौँ, परमेश्वरको महानतालाई हामी थाहा पाउँछौँ। अनि म कति सानो छु भन्ने कुरालाई पनि थाहा पाउँछु। तर त्यो सँगसँगै प्रभुले मलाई के कुरा रियलाइज गर्न दिनुहुन्छ भने, म चाहिँ तिम्रो हिस्सा हो, म चाहिँ तिम्रो धन हो भनेकन। तर अहिले हामी यो पृथ्वीमा बाँचिन्जेलसम्म चाहिँ प्रभुले हामीलाई सानो सानो कुराहरूमा फेथफुल भएको चाहनुहुन्छ। हामीलाई दिएको सानो समय, हामीसँग भएको सानो धन, हामीसँग भएको जवानीपन, हामीसँग भएको बाल्य अवस्था, हामीसँग भएको योग्यता, त्यो सबैसँग प्रभुले हामीलाई इमान्दार भएको चाहनुहुन्छ। किनभने बाइबलमा भनेको छ, यदि तिमी सानो कुरामा इमान्दार छौ भने तिमीलाई ठुलो कुरा दिन्छ। होइन, यो पृथ्वीमा जति पनि कुराहरू छ नि, त्यो त के हो, सानो कुरा। मान्छेको जीवनलाई भाप भनेको छ, वेपर भनेको छ, त्यसरी एक्सप्लेन गरेको छ।
एकछिनको कम्ती जीवन छ हाम्रो। इटर्निटीको छेउमा हेरी चाहिँ हाम्रो जीवन चाहिँ सानो छ हो, संसारमा चाहिँ लामो छ, तर अनन्तताको छेउमा त त्यो त केही पनि होइन। सो जो चाहिँ सानो कुरामा इमान्दार हुन्छ त्यसलाई ठुलो कुरा दिन्छ भनेको त्यो भनेको इटर्निटीसँग तुलना गरेर नि आज हाम्रो लाइफलाई म्याच गरौँ त हामी। अनन्तता भनेको त अनन्तता हो नि, बिलियन्स एन्ड बिलियन्स एन्ड बिलियन्स एन्ड बिलियन्स इयर हो हाम्रो पृथ्वीको हिसाबले नाप्नु हो भने कति हो? बिलियन्स एन्ड बिलियन्स डेज होइन, बिलियन्स एन्ड बिलियन्स अफ इयर्सहरू हो। कति हो? इटर्निटी कहिले पनि नसकिने हो, कहिले पनि नसकिने। त्यसको तुलनामा आजको दिन चाहिँ हाम्रो के छ? लिमिटेड छ, सीमित छ। यो सीमित कुराहरूमा हामी कतिको फेथफुल छौँ, कतिको हामी इमान्दार छ होइन भने हामी के हुन्छौँ? एउटा सर्टेन पोइन्टमा पुगेर हामी कन्ट्रोलिङ हुन्छौँ, हामी कन्ट्रोल गर्ने हुन्छौँ, हामी कन्ट्रोलको स्विचलाई हामी समात्न चाहन्छौँ। स्विचलाई त्यो एज अ लिडर मेरोमा पनि त्यो क्षमता छ होला होइन? छ। म त्यो स्विचलाई थिच्न चाहन्छु, जुन चाहिँ स्विच थिच्दाखेरि चाहिँ सबै कुरा कन्ट्रोल हुन्छ। तर नि म कतिको फेथफुल छु, म त्यसको लागि मात्रै काम गर्छु भने चाहिँ मैले जे पाएँ यहाँसम्म मात्रै पाएँ, इटर्निटीमा केही पनि हुँदैन। तर इटर्निटी चाहिँ कस्तो प्रकारले प्रभुले राखिदिनु भएको छ हाम्रो लागि भने चाहिँ जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। त्यो खोल्नु चाहिँ विश्वास चाहिन्छ, आशा चाहिन्छ अनि प्रेम चाहिन्छ। अरू कुनै कुराले खोल्नै सक्दैन। मैले पृथ्वीमा खोल्दाखेरि स्वर्गमा खोलिन्छ अरे? मैले पृथ्वीमा मैले यहाँ दया देखाउँदै गर्दाखेरि मेरो लागि खोलिन्छ अरे? धन खोलिन्छ अरे? विश्वास नै गर्न साह्रो पर्छ नि हामीलाई, विश्वास नै गर्न साह्रो पर्छ, विश्वास गर्न साह्रो पर्छ। तर त्यो वास्तविक हो। द्याट इज हाउ गड वर्क्स। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। अनि प्रभुले भन्नुभयो जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ के हुन्छ? स्वर्गमा पनि खोलिन्छ। अन्त त पौलले भन्दैछ यहाँ, जसले मलाई शक्ति दिनुहुन्छ। अब त्यो सबै कुरा गर्ने, यो कुरालाई विश्वास गर्ने शक्ति कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। ममा त केही पनि डिपेन्डेन्ट छैन, तर म चाहिँ के हो? फेथमा एक्ट गर्नु मात्रै हो। त्यो शक्ति पनि प्रभुले मलाई कौद्वारा नै आउँछ। अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। उहाँमा हामी सबै कुरा तब गर्न सक्छौँ जब हामी प्रभुको कुरालाई यसरी विश्वास गर्छौँ। सो यहाँ के देखाउँदैछ? हाम्रो क्यारेक्टर, हाम्रो एज अ के भन्ने एउटा विश्वासीको रूपमा हाम्रो चरित्र, हाम्रो दिने कुरामा हाम्रो क्यारेक्टर, लिने कुरामा हाम्रो क्यारेक्टर, है त्यो सबैमा हामीले के गर्दैछौँ? विश्वासमा गरेको कुराहरू चाहिँ के हो? इटर्निटीमा त्यो कुराहरू खोलिने गरेको हुन्छ। अनि त्यो विश्वासको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ। शक्ति चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। आजको बिहानी घडी हामीले के कुरालाई सिक्दैछौँ? यहाँ परमेश्वरको एउटा फिनेन्सियल सिस्टमलाई सिक्दैछौँ। यो कसैलाई खाँचो परेर धनी बनाउने या गरिब बनाउने या कसैलाई हटाउने या कसैलाई बढाउने कुरा होइन। यो सबै कुरा यो चाहिँ परमेश्वरको एउटा इकोनोमिकल स्ट्रक्चरलाई हामीले सिकेका छौँ कि कसरी परमेश्वरले काम गर्नुहुन्छ। तर परमेश्वरको विश्वासद्वारा गरेको कामले चाहिँ यो पृथ्वीमा पनि हामीले त्यसको परिणाम देख्छौँ केही मात्रामा, तर त्यो विश्वाससँग गरेको कामको ठूलो परिणाम चाहिँ हामीले अनन्ततामा पाउँछौँ। सो आज हामीले जे पनि गरिरहेका छौँ हामीले त्यो गर्दै गर्दाखेरि हामीले अनन्ततालाई नजरमा राखेर गरौँ। हामी याद राखौँ पृथ्वीको समय छोटो छ अनन्तताको लागि। यो सानो छोटो समयमा हामी परमेश्वरको वचनसँग इमान्दार बनौँ, होसियार बनौँ, होसियारीसँग हिँडौँ। किनभने यदि हामी सानो कुरामा इमान्दार छौँ भने हामी एक दिन ठूलो कुराको हकदार हुन्छौँ। जे पृथ्वीमा खोल्छौँ त्यो चाहिँ स्वर्गमा खोलिन्छ। त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो शारीरिक बलले होइन तर पवित्र आत्माको शक्तिमा गरौँ। किनभने शारीरिक बलले गऱ्यो भने चाहिँ के हुन्छ? हामी केही समय बाद गनगनाउन थाल्छौँ, हामी रिसाउन थाल्छौँ, खै भएन त भनेर हामी फेरि के गर्छौँ? परमेश्वरसँग हामी अविश्वासलाई ल्याउन थाल्छौँ। तर जब आत्माको सामर्थ्यमा गर्छौँ, हामीले गर्छौँ केही कुरा, हामी बिर्सिन्छौँ। बिउ रोपेको जस्तै हो। तपाईँले बिउ रोप्नु भयो, त्यो जमिनभित्र पसेपछि बिर्सिन्छ त्यो बिउलाई। तर कति बेला थाहा पाउँछ? जब त्यसको टुसा पलाउन थाल्छ। अनि त्यो टुसा, त्यो बोट, त्यो बाली चाहिँ हामीले यहाँ देख्नेवाला छैनौँ। हामीले जज गरेको
सबै कुराहरू इटर्निटीमा देख्छ। त्यही त हामीले सिक्यौं हैन। जे रोप्छ त्यसको कटनी गर्छ। शरीरको लागि रोप्छ भने शरीरबाट मृत्युको कटनी गर्छ, तर जीवन आत्माको लागि रोप्छ भने चाहिँ आत्माबाट जीवनको कटनी गर्छ। त्यो जीवनलाई अनन्त जीवनको कटनी गर्ने हो या शरीरसम्म रहने, संसारसम्म रहने, जो चाहिँ एक दिन इट इज सब्जेक्ट टु डेथ हो, त्यसको कटनी गर्ने हो। द्याट इज आवर चोइस। सो आजको बिहानी घडी परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष